नेपाली मार्केटमा अन्डर 75 लाख्स को बजेटमा यतिको प्रिमियम लग्जरियस एसयुभी चढ्छु भनेर कहिले सोच्नु भएको थियो? यो गाडीले हाम्रो त्यो चाहना पनि पूरा गरिदिएको छ। दिस इज IM6 बाइ MG मोटर्स र आजको भिडियोमा हामी यो गाडीको फिचर्स र टेक्नोलोजी डिस्कस गर्न जाँदैछौँ। वेलकम टु अनदर एपिसोड अफ मेरो मोटो। राउन्डेड कर्भी डिजाइनमा आउने यसको सटल एक्सटेरियरले पनि एकदमै राम्रो रोड प्रेजेन्स दिएको जस्तो देखिन्छ। मलाई त यसको DRL जुन हेडलाइटमा इन्टिग्रेटेड भएको छ त्यो पनि एकदमै राम्रो लागेको छ र यो चारवटा लाइट जुन दिएको छ त्यसले पनि एकदमै राम्रो प्रेजेन्स दिन्छ। बट एक्सटेरियरमा मेरो फेभरेट चाहिँ यो लोगो हो, IM को लोगो। अब IM को फुल फर्म चाहिँ म भन्दिनँ, तपाईहरुले कमेन्टमा लेखेर छोड्नु होला IM को फुल फर्म के हो भनेर। जुन यो अलिकति मोसनमा भएको जस्तो देखिन्छ यो लोगो, यो चाहिँ मलाई कम्पेरेटिभली बजारमा भएको अरू EV भन्दा धेरै नै एलिगेन्ट र यो सुपिरियर फिल पनि दिन्छ जस्तो मलाई लागेको छ। र मेरो अर्को फेभरेट यसको फ्रन्ट प्रोफाइलमा भन्नुपर्ने हो भने जुन यो एयर भेन्टको ग्रिल छ एकदमै दाँत जस्तो शार्प टिथ जस्तो देखिन्छ। सिन्स गाडीको विड्थ 6.5 फिटको छ, यसले गरेर पनि यसको ग्रिल एकदमै वाइड फैलेको जस्तो देखिन्छ र रोड प्रेजेन्स पनि एकदमै राम्रो दिन्छ। स्किड प्लेट एकदमै हाई अप छ। तपाईले नेपाली इन्जिनियरिङ भएको स्लोपहरुमा पनि चलाएर हेर्नु भने राम्रो अप्रोच एंगल दिएको देखिन्छ। साइड प्रोफाइलमा पनि हेर्नु भने गाडी एकदमै लामो छ, 16.1 फिटको यसको टोटल लेन्थ छ र व्हील बेसमा कुरा गर्ने हो भने 9.8 फिटको व्हील बेस दिएको छ यो गाडीमा। 175 mm को ग्राउन्ड क्लियरेन्स जुन चाहिँ सिटी राइडको लागि कम्फर्टेबलै छ भन्छु म। तर नेपालको अरू बाटोमा अलिकति डिफ्रेन्ट इन्जिनियरिङ भएको बाटोहरुमा जाने हो भने चाहिँ सायद 190 mm जस्तो भएको भए राम्रो ब्रेक ओभर एंगल पनि अचिभ गर्थ्यो होला। ORVM अलिक बल्की छ बट स्टिल जुन राउन्डेड डिजाइन छ गाडीको त्यसलाई राम्रोसँग कम्प्लिमेन्ट गरेको जस्तो देखिन्छ। भित्रबाट चाहिँ त्यति बल्की फिल हुँदैन। क्यामेरा दिएको छ यहाँ अगाडिपट्टि 9वटा जस्तो क्यामेरा अवेलेबल छ यो गाडीमा, त्यसले पनि एकदमै इन्टेलिजेन्ट फिचर्स दिएको जस्तो देखिन्छ। र अर्को इन्टेलिजेन्ट फिचरको कुरा गर्नु पर्दाखेरि जुन यो पुल आउट डोर ह्यान्डल छ यसलाई मैले तानिराख्नु पर्दैन, मैले हात यहाँनिर छिराएर एकछिन राख्दिएँ भने ढोका आफै खुल्छ। र यो जुन फ्रेमलेस विन्डो छ, डबल ग्लेज्ड फ्रेमलेस विन्डोज आउँछ सबैतिर र त्यसले गरेर पनि तपाईको भित्रको नोइज एकदमै राम्रो क्यान्सल गरेको जस्तो पाइन्छ। यो चाहिँ अलिकति तल सर्छ खोल्दाखेरि र बन्द गर्दाखेरि अलिकति माथि सर्छ। यो गाडीलाई तपाईले एपको थ्रुबाट पनि खोल्न सक्नुभयो, तपाईको मोबाइलको एपको थ्रुबाट, र NFC कार्डले पनि खोल्न मिल्छ। र यो गाडीको भित्रपट्टिको फिनिशिङ पनि एकदमै राम्रो दिएको छ। लेदर रेड मेटेरियल, सफ्ट टच छ जताततै। डोर ग्र्याब ह्यान्डल्स चाहिँ दिएको छैन, यसलाई यहीँनिर मलाई ग्याप चाहिँ दिएको छ घुटोका लाउन र खोल्नलाई। यहाँनिर वुड ग्रेन टाइपको प्लास्टिक फिनिसमा राम्रो डिजाइन दिएको छ भने तल पनि राम्रो प्याटर्न सहित प्लास्टिक फिनिसमा दिएको छ। जुन यसको विन्डो अप एन्ड डाउनको बटन्स छ यो पनि राउन्डेड फिल हुन्छ, जुन चाहिँ अब ओभरअल गाडीको डिजाइन छ त्यसलाई कम्प्लिमेन्ट गरिरहेको छ। डार्क क्रोम टाइपमा दिएको छ, राम्रो फिनिसिङ छ, पेबल्सहरू जस्तो देखिन्छ। र यो गाडीको ढोका खोल्नलाई चाहिँ हामीसँग कुनै ल्याच दिएको छैन, यहाँनिर बटन दिएको छ, इलेक्ट्रोनिक बटन, र यसैको थ्रुबाट हामीले खोल्ने र बन्द गर्ने गर्नुपर्छ। बन्द त डेफिनेटली हुँदैन, खोल्ने गर्नुपर्छ। र सेन्ट्रल लक पनि यही साइडमा दिएको छ र यहाँ तलपट्टि एम्बियन्ट लाइट दिएको छ जुन चाहिँ 256 कलर्समा हामीले यसलाई चेन्ज गर्न सक्छौँ। र इन केस यो इलेक्ट्रोनिक डोर स्विच काम गरेन भने तपाईले यहाँ तलपट्टि फिजिकल ल्याच दिएको छ जुन चाहिँ तपाईले तानिसकेपछि सजिलैसँग यहाँनिर अप्रोचेबल छ, तानिसकेपछि ढोका आफै खुल्छ। साइड प्रोफाइलमा मेन्सन गर्नै पर्ने कुरा भनेको चाहिँ यो गाडीको टायर्स पनि हो जुन चाहिँ 20 इन्चको एलोइज आउँछ, देख्न सक्नुहुन्छ। र अरेन्ज एक्सेन्टमा क्यालिपर्स दिएको छ, ब्रेक क्यालिपर्स, त्यसले पनि साइड प्रोफाइल एकदमै राम्रो देखाएको जस्तो देखिन्छ। बट मेन्सन गर्नुपर्ने कुरा चाहिँ यो गाडीको जुन यो टायर छ त्यसको प्रोफाइल हो र यो पछाडिको टायरमा 255/45 R20 को टायर्स दिएको छ भने अगाडिपट्टि 235/50 R20 को टायर्स दिएको छ। अब फरक टायर प्रोफाइल छ। अब तपाईले भन्नु होला फेरि मिस्टेक गरेछ कम्पनीले, टेस्ट मोडलमा चाहिँ 2 थरीको टायर राखेको होला भन्नु होला, त्यस्तो चाहिँ हैन। परफर्मेन्स बेस्ड गाडीहरुमा धेरै जसो यस्तो फलो गरिन्छ। यो सिन्स रियर व्हील ड्राइभ हो त्यही भएर पछाडिको टायर चाहिँ अलिकति वाइडर दिएको छ भने त्यसको वाल पनि अलिकति छोटो छ। विड्थ चाहिँ कम्पेरेटिभली अलिकति सानो छ बट यसको वाल चाहिँ अलिकति ठुलो दिएको छ। यस्तो गर्नुको फाइदाहरु धेरै नै छन्। पहिलो फाइदा चाहिँ तपाईले एकदमै राम्रो ट्र्याक्सन पाउनुहुन्छ अनइभन रोड्सहरुमा र स्टेबल पनि हुन्छ गाडी र लोड बियरिङ एकदमै राम्रो हुन्छ। कर्नर ह्यान्डलिङ राम्रो गर्छ यस्तो टायरहरु राखेको सिस्टममा र तपाईले जुन हाई
हाई स्पिडमा स्टेबिलिटी खोज्नुहुन्छ त्यो पनि यो टायर्सहरुमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। बट डाउन साइड हेर्ने हो भने चाहिँ यदि रफ ह्यान्डलिङ भयो भने चाहिँ वेयर एन्ड टियर अलिकति छिटो हुन सक्छ सिन्स गाडीको दुवै टायर फरक छ। धेरै फरक त छैन प्रोफाइलमा हेर्ने हो भने बट स्टिल फरक छ। र अर्को भनेको चाहिँ जब तपाईले रिप्लेस गर्न खोज्नुहुन्छ टायर त्यति बेला चाहिँ अगाडिको दुईटा टायर सेम राख्नु पर्यो र पछाडिको पनि दुईटा टायर सेम राख्नु पर्यो। त्यो कारणले गरेर चाहिँ तपाईको कस्टमा अलिकति फरक आउँछ कि जस्तो चाहिँ मलाई लाग्छ। यो गाडीको ब्याक प्रोफाइल पनि एकदमै एलिगेन्ट सटल डिजाइनमा दिएको छ, एकदमै सिम्पल लुकिङ छ भन्छु म चाहिँ। र माथिपट्टि शार्क फिन एन्टिनामा देख्न सक्छौँ एउटा अर्को क्यामेरा दिएको छ जुन चाहिँ 9वटा क्यामेरा मध्ये एउटा क्यामेरा हो। र यसको स्पोइलर पनि डकटेल डिजाइनमा दिएको छ जसले चाहिँ अलिकति एलोङ्गेटेड फिल दिन्छ तपाईले ब्याक प्रोफाइल हेर्ने हो भने। र यो कन्टिन्युअस टेल लाइट एलईडी टेल लाइट यसले पनि राम्रो लुक्स दिएको छ गाडीलाई। र फिचर्समै कुरा गर्ने हो भने यदि मैले यो गाडीको 5वटा प्र्याक्टिकल फिचर्स मेन्सन गर्नुपर्ने हो भने यो गाडीको फर्स्ट प्र्याक्टिकल फिचर मेन्सन गर्नुपर्दा चाहिँ यसको अटोनोमस पार्किङ जुन चाहिँ मलाई यसको प्रेसिजन एकदमै राम्रो लागेको छ। त्यसको लागि अब मेरो यो सेन्ट्रल टच स्क्रिनमा म मेन्युमा जान्छु, वन टच आईएडी मा पार्कमा जान्छु र यसले मलाई पार्किङ स्पट खोज्न थाल्छ र मलाई एउटा अप्सन दिइसकेको छ 1 भनेर। मैले यहाँनिर स्टार्ट गरिदिन्छु र यसले पार्किङ सुरु गर्छ। गाडी हुत्तेर पछाडि जाँदा चाहिँ अलिअलि डर लाग्छ। मेरो दुवैतिर गाडीहरू छन् र म त्यो रिस्क लिएर पार्क गर्दैछु। तर राम्रो प्रेसिजन छ, एकचोटि पछाडि गर्यो एकचोटि अगाडि गऱ्यो र यसले अब मलाई ठ्याक्कै आफ्नो पार्किङ स्पटमा मिलाएर रिभर्स गरिदिरहेको छ र यसले आफ्नो ठाउँ पाएपछि टक्क गाडी रोकेर मलाई यसले पार्किङमा पनि लगिदिन्छ। एकदमै हेल्पफुल छ यो फिचर चाहिँ। आफूलाई बानी नपरेपछि अटोमेटिक पार्किङ गर्दा अलिकति डर चाहिँ लाग्दो नै रहेछ। र यो गाडीले अब तपाईलाई पार्किङबाट निस्किन पनि हेल्प गर्छ। त्यसमा पनि हामी यही वन टच आईएडी मा गएर पुल आउटमा जाने। पुल आउटमा गएपछि यसले मलाई डिरेक्सन देखाउँछ कुन डिरेक्सनमा जान्छु म भनेर। मैले डिरेक्सन चुज गर्नु मिल्यो राइट या लेफ्ट। म अहिले राइट चुज गर्छु जहाँबाट हामीले पार्क गरेका थियौँ र यसलाई स्टार्ट गर्छु। कन्फर्म नो अब्स्ट्याकल्स भनेको छ। अब त्यो चाहिँ आफूले अलिकति कन्फर्म गर्नुपर्ने जस्तो छ। कन्फर्म नो अब्स्ट्याकल्स भनेको छ। कन्फर्म गरिदिएँ। अब मलाई गाडीले बाहिर निकालिदियो। अलिअलि मन चाहिँ आत्तिँदो रहेछ। यसले रिभर्स गर्दैछ। अगाडि साइडमा गाडीहरू धेरै छ मेरो, त्यही पनि यसले सजिलै निकाल्दियो। अघि पार्क गरेको भन्दा सजिलै यसले चाहिँ निकाल्न चाहिँ मलाई हेल्प गर्यो। र अर्को चाहिँ यो पछाडिको लोगोमा इन्टिग्रेट गरेको छ, एकदमै इन्टेलिजेन्ट डिजाइन छ भन्छु म चाहिँ। यो दिएको बटन चाहिँ मेरो बुट स्पेसको बटन हो। यसमा मैले प्रेस गरिसकेपछि भित्र 665 लिटर्सको बुट स्पेस पाउँछौँ। एकदमै इनफ फिल हुन्छ र त्यसले पनि तपाईलाई पुगेन भन्नुहुन्छ भने चाहिँ अगाडिपट्टि हाम्रो चार्जरहरू राख्नलाई 32 लिटर्सको फ्रन्ट दिएको छ। र त्यो बाहेक पनि यदि तपाईलाई अझै पुगेन भन्नुहुन्छ भने चाहिँ यहाँनिर डिप एउटा अर्को स्टोरेज दिएको छ। यहाँ पनि धेरै सामानहरू अट्नेवाला छ। र यो गाडीको थर्ड प्र्याक्टिकल फिचर भन्नुपर्दा चाहिँ यसको चार्जिङ पोर्ट जुन चाहिँ यो क्याप छ यो चाहिँ मोटराइज्ड आउँछ। तपाईँले एक प्रेसमा यसलाई खोल्न सक्नुहुन्छ र लाउनु पर्यो भने पनि यही बटन थिच्दाखेरि मजाले लाग्छ। त्यो बाहेक यो भित्रपट्टि तपाईलाई इन्डिकेटर लाइट्स पनि दिएको छ जुन चाहिँ यहाँनिर दिएको छ। यो चाहिँ ब्लू ग्रीन र रेड लाइटमा बल्छ। तपाईँको ब्लू भनेको चाहिँ कनेक्टिभिटीको लाइट हो र ग्रीन भनेको चाहिँ चार्जिङ टाइममा तपाईँलाई ग्रीन भनेर देखाउँछ र केही फल्ट आइहाल्यो तपाईँले चार्जिङ गर्दाखेरि भने त्यो चाहिँ रेड लाइटले इन्डिकेट गर्छ। त्यो पनि मलाई एकदमै प्र्याक्टिकल लाग्यो। ब्याट्रीमा भन्नुपर्दाखेरि यो गाडीमा 75 किलोवाट आवरको एलएफपी ब्याट्री आउँछ। एनएमसी र एलएफपी ब्याट्रीको फरक मैले धेरैचोटि भिडियोहरूमा भनिसकेको छु। 153 किलोवाटको म्याक्स डीसी चार्जिङ आउँछ यो गाडीमा जुन चाहिँ फास्ट चार्जिङ हो। तपाईँले यदि कुनै चार्जिङ स्टेसन पाउनुभयो जहाँ चाहिँ त्यतिको तपाईँले पावर पाउनुहुन्छ भने 30 to 80% यसको 20 मिनट्सको क्लेम छ। र रेन्जमा कुरा गर्नुपर्ने भने 450 किलोमिटर्सको WLTP क्लेम रेन्ज छ। हेभी रेन हुँदाखेरि जब हाम्रो भिजिबिलिटी एकदमै कम हुन्छ धेरै जसो टाइम चाहिँ हामी हाम्रो मोबाइल झिकेर त्यसको क्यामेराको थ्रुबाट रोड हेर्ने गर्छौँ। त्यसले अलिकति प्रब्लम सल्भ गर्छ तर त्यो प्रब्लम कम्प्लिटली यो गाडीले चाहिँ सल्भ गरेको छ। यसको फोर्थ प्र्याक्टिकल फिचर्स जुन चाहिँ यसमा सिन मोडमा दुईटा मोड दिएको छ, न्याप मोड र रेनी नाइट भनेर छ। रेनी नाइटलाई हामीले एक्टिभेट गर्ने हो भने
यसले हामीलाई क्यामेराहरू खोलेर अगाडिको भ्यू पनि देखाइदिन्छ, मेरो ए पिलरको भ्यू पनि देखाइदिन्छ र अगाडिको अब्जेक्ट आइडेन्टिफिकेसनहरू पनि गरिदिन्छ र प्लस यसले मलाई अगाडिको विन्डसिल्डको डिफगर र मेरो हिटेड ORVM पनि एक्टिभेट गरिदिन्छ। र फिफ्थ यसको प्र्याक्टिकल फिचर भनेको चाहिँ स्टेयरिङ पछाडि दिएको 4वटा प्याडल सिफ्टर्स पनि हो। स्टेयरिङ पछाडिको यो 4वटा प्याडल सिफ्टर्सको पनि फङ्सन्स एकदम इन्ट्रेस्टिङ छ। हामीलाई क्रुज कन्ट्रोलमा यसले धेरै हेल्प गर्छ। मैले क्रुज कन्ट्रोललाई अन गर्नलाई चाहिँ मेरो राइट स्टकलाई तलसम्म थिचेँ भने क्रुज कन्ट्रोल एक्टिभेट हुन्छ। अहिले म 42 को स्पिडमा क्रुज गर्दैछु र मैले स्पिड बढाउनु पर्यो भने मेरो यो लेफ्ट ह्यान्ड साइडको प्याडल सिफ्टर्सलाई मैले स्पिड बढाउने र घटाउनेमा चलाउन सक्छु र त्यही मेरो यो डिस्टेन्स अगाडिको गाडीको डिस्टेन्स मेन्टेन गर्नु पर्यो र त्यसको लेभल बढाउने घटाउने गर्नु पर्यो भने चाहिँ मेरो राइटको प्याडल सिफ्टर्सहरूलाई चाहिँ मैले तलमाथिबाट चलाएर 3, 4 सेलेक्ट गर्न सक्छु र मैले यो क्रुज कन्ट्रोललाई डिएक्टिभेट गर्नु पर्यो भने मैले यहाँ माथिपट्टि थिचेँ भने डिएक्टिभेट हुन्छ आफै। र यो मेरो जुन राइट स्टक छ यो राइट स्टकबाट मैले लेन किप असिस्टलाई पनि एक्टिभेट गर्न सक्छु र त्यसको लागि चाहिँ मैले यसलाई 2 चोटि तल थिचेँ भने 2 चोटि थिचेँ भने मेरो लेन किप असिस्ट पनि अन हुन्छ र लेन किप असिस्ट भइरहेको बेलामा मैले यदि साइड लाइट बाल्छु भने मलाई गाडीले आफै लेन चेन्ज गर्न पनि हेल्प गर्छ। मेरो यो साइड लाइट बाल्दाखेरि पछाडिपट्टिको मेरो लेफ्ट साइड लाइट बाल्दाखेरि चाहिँ पछाडिपट्टिको मेरो ह्युमनदेखि लिएर सबै ट्र्याक गरेरै देखाइदिँदो रहेछ अब्स्ट्याकलहरू छ कि छैन भनेर। र मैले राइटतिरको साइड लाइट बाल्दा चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा के लाग्यो भने एक त त्यो स्क्रिन यता साइडमा आउँदो रहेछ, अलिकति डिस्टर्बिङ छ त्यो। तर मेरो यो जुन हामी ड्राइभिङ गर्ने मान्छेहरूलाई थाहा हुन्छ यो ए पिलरले हामीलाई एकदमै डिस्टर्ब गरेर हुन्छ, ब्लाइन्ड स्पट छ, त्यो कुरा चाहिँ यो गाडीले एकदमै बुझेको छ। र मैले राइटतिरको साइड लाइट बाल्दाखेरि चाहिँ यो ए पिलरबाट जुन ब्लाइन्ड स्पट छ मेरो त्यताको भ्यू चाहिँ देखाइदिँदो रहेछ, त्यो चाहिँ मलाई एकदमै हेल्पफुल लाग्यो। इन्टेरियर यो गाडीको एकदमै सोफिस्टिकेटेड, कम्फर्टेबल एन्ड रिच फिल हुन्छ। जस्तै यो स्टेयरिङ व्हिल लेदरेट मेटेरियलले ऱ्याप छ, एकदमै सफ्ट फिल छ। यहाँ दिएको माउन्टेड व्हिल्सहरू पनि हेर्ने हो भने यसको पनि डिफ्रेन्ट फङ्सन्सहरू छ। जस्तै भोल्युम बढाउनु घटाउनु पर्यो या म्युट गर्नु पर्यो भने यो लेफ्ट साइडको बटन युजफुल हुन्छ भने तपाईँलाई ORVMहरू एडजस्ट गर्नु पर्यो भने चाहिँ यो राइट साइडको बटनले तपाईँले ORVMहरू एडजस्ट गर्न सक्नुहुन्छ। त्यस्तै नै यो सिट पनि एकदमै कम्फर्टेबल छ, लेदरेट मेटेरियलले र डिजाइन पनि मलाई यसको एकदमै मन पर्यो। मेरो आफ्नै गाडीको पनि म बकेट सिट डिजाइन यस्तै फलो गर्नेवाला छु जस्तो मलाई लागिरहेछ। आइ एम भेरी इम्प्रेस्ड विथ द सिट, एकदमै कम्फर्टेबल छ, राम्रो ग्र्याब र यहाँनिर सपोर्ट पनि एकदमै राम्रो छ। त्यसै गरी क्याबिन स्पेस सुपर क्वाइट डिजाइन गरिएको छ, बाहिरको नोइज त्यति साह्रो सुनिँदैन, जब म्युजिक प्ले हुन्छ झन् त्यति बेला त सुनिँदैन भन्छु, अलिअलि रोड नोइज चाहिँ आउँछ। र क्याबिन स्पेसियस हुनुको साथसाथै कटिङ एज टेक्नोलोजीले पनि भरिपूर्ण छ। जस्तै यो 26.3 इन्चको स्क्रिन एकदमै हेल्पफुल छ, एकदमै रेस्पोन्सिभ छ भन्छु म। तपाईँहरूलाई भिडियोहरू हेर्दा पनि एकदमै क्रिस्प क्वालिटीमा आउँछ र क्यामेराको क्वालिटी पनि एकदमै क्रिस्प दिन्छ यसले। ड्राइभर फ्रेन्डली छ भन्छु म। तपाईँलाई यहाँनिर अगाडिपट्टिको जुन ड्राइभरको लागि डिस्प्ले दिएको छ एकदमै राम्रोसँग स्ट्रक्चर्ड गरिएको छ भने यतापट्टि जुन इन्फोटेनमेन्ट छ त्यो पनि चलाउन एकदमै सजिलो छ। प्लस तपाईँलाई यति स्क्रिनले नपुगेर तलपट्टि 10.5 इन्चको सेन्ट्रल स्क्रिन पनि दिएको छ। म्याक्सिमम ड्राइभिङको फङ्सन्सहरू चाहिँ हामीले यसैबाट चलाउँछौँ, हाम्रो ड्राइभ मोडदेखि लिएर सबै कुरा यहीँबाट नै चलाउँछौँ। र यसले वायरलेस एन्ड्रोइड अटो र एप्पल कारप्ले पनि सपोर्ट गर्छ, जुन चाहिँ तपाईँले यहाँ यो स्क्रिनमा देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको मिरर इमेज। बट तपाईँले आफ्नो एन्ड्रोइड अटो र कारप्ले चलाउँदै पनि गाडीको फङ्सनालिटिजहरू चलाउनु पर्यो भने चाहिँ यो स्क्रिन युज गर्न सक्नुहुन्छ। यो स्क्रिनको अर्को राम्रो फिचर चाहिँ के छ भन्दाखेरि एक त यसको एसी सिस्टम डुअल जोन हो, तपाईँको प्यासेन्जर र ड्राइभरको लागि सेपरेट टेम्परेचर सेट गर्न मिल्छ। र ड्राइभर साइडमा तपाईँलाई टेम्परेचर घटाउनु बढाउनु पर्यो भने स्क्रिनमा गइराख्नु पर्दैन, आफ्नो दुईटा फिङ्गरले अप स्वाइप गर्नुभयो भने टेम्परेचर बढ्ने घट्ने, अप र डाउनमा बढ्ने घट्ने गर्छ भने लेफ्ट र राइट तपाईँले गर्नुभयो भने यसले फ्यानको स्पिड बढाउने घटाउने गर्छ। त्यो चाहिँ मलाई एकदमै राम्रो फङ्सन लाग्यो, त्यसले ड्राइभरलाई एकदमै हेल्प गर्छ।
घरिघरि मोनिटरमा गएर चलिराख्नु परेन यो स्क्रिनमा, किनभने यहाँ फिजिकल बटन्स त त्यति अवेलेबल छैन ह्याचब्याकको लागि पनि। त्यो बाहेक IRVM बेजललेस दिएको छ, बट अलिकति सानो फिल हुन्छ। पछाडिको विन्डस्क्रिन पनि सानै छ, त्यसले गरेर पनि पछाडिको भिजिबिलिटी चाहिँ अलिकति कम्प्रोमाइज भएको हो कि जस्तो चाहिँ फिल हुन्छ। बट तपाईलाई यहाँनिर यो जुन राइट साइडमा व्हिल छ यो तपाईँले थिच्नु हो भने तपाईँलाई यहाँनिर क्यामेरा खोलिदिन्छ र तपाईँले रियर भ्यू मजाले हेर्न सक्नुहुन्छ। त्यसले पनि अलिकति हेल्प चाहिँ गर्छ र यो IRVM लाई तपाईँले यसरी फोल्ड गरेर माथि फर्काएर पनि राख्न सक्नुहुन्छ। गाडीमा एम्पल अमाउन्ट अफ स्टोरेज दिएको छ, जस्तै यो सेन्टर कन्सोलको तल देख्न सक्नुहुन्छ राम्रो अप्रोचेबल स्पेस दिएको छ, धेरै नै छ। यसमा ग्लोभ बक्स चाहिँ आउँदैन। आर्मरेस्ट तल पनि स्पेस दिएको छ, देख्न सक्नुहुन्छ। हिटिङ र कुलिङ दुइटै हुन्छ यसमा र यहीँनिर तपाईँलाई टाइप सी को लागि पोर्ट पनि दिएको छ र अहिले धेरै इभीहरुमा देख्न सकिन्छ वायरलेस चार्जिङ यसमा पनि दिएको छ विथ कुलिङ भेन्ट। तपाईँले यहाँ मोबाइल चार्जमा राख्न पनि सक्नुहुन्छ र साइडमा हल्का सानो पकेट दिएको छ, चाबीहरू राख्नको लागि तपाईँलाई सजिलो हुन्छ। वायरलेसमा चाहिँ राख्न मिलेन र त्यही माथिपट्टि तपाईँले अर्को मोबाइल पनि यसरी राख्न सक्नुहुन्छ। प्लस कम्फर्टको लागि अझै ध्यान दिएको छ। तपाईँलाई आर्मरेस्टले पुगेन, कहिलेकाहीँ मान्छेलाई यो सिट धेरै नै अगाडि सार्नुपर्ने हुन्छ र आर्मरेस्ट नपुगेको जस्तो फिल हुन्छ, त्यस्तो बेला चाहिँ तपाईँले यो आर्मरेस्टलाई अगाडि सारेर एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ। यो गाडीमा 20 वटा स्पिकर्स दिएको छ। रुफ लाइनमा पनि तपाईँहरूले स्पिकर्स देख्न सक्नुहुन्छ। त्यसले चाहिँ प्यासेन्जर आइडेन्टिफिकेसनमा एकदमै हेल्प गर्छ। यदि तपाईँलाई आइएम एसिस्टेन्ट चलाउनु पर्यो र तपाईँ पछाडि बस्नु भएको छ, तपाईँको विन्डो खोल्दै भन्नु पर्यो भने चाहिँ तपाईँले यहीँ बसेर पनि भन्नुभयो भने त्यसले डिटेक्ट गरेर तपाईँको साइडको विन्डो खोलिदिन्छ। र अब रियर क्याबिन स्पेसको कुरा गर्नु पर्दाखेरि देख्न सक्नुहुन्छ म 5 फिट 7 इन्च छु, मेरो लागि एम्पल स्पेस छ। हेडरुम पनि मेरो लागि राम्रै दिएको छ र बिचमा देख्न सक्नुहुन्छ फुल लेन्थ आर्मरेस्ट दिएको छ। यसमा दुईटा कप होल्डर दिएको छ दुईजनाको लागि र मोबाइलको लागि पनि स्टोरेज राम्रो दिएको छ। एसी भेन्ट्स दिएको छ यहाँ तलपट्टि। तपाईँले कन्ट्रोलको लागि मोनिटर चाहिँ केही पनि पाउनुहुन्न, यहाँनिर एसी भेन्ट मात्र छ र तलपट्टि तपाईँले टाइप सी को चार्जर पनि पाउनुहुन्छ। सिट्स एकदमै कम्फर्टेबल स्पेसियस दिएको छ। 3टा हेडरेस्ट दिएको छ भने तपाईँले यो सिटलाई 2 स्टेप रिक्लाइनिङ पनि गर्न सक्नुहुन्छ। अहिले यो 1 स्टेप हो, यसभन्दा अझै तलपट्टि पनि यो रिक्लाइन हुन्छ। एकदमै कम्फर्टेबल फिल दिन्छ तपाईँ लङ डिस्टेन्स ट्राभल गर्नुहुन्छ भने। अगाडिपट्टिको सिटमा एउटा नयाँ फिचर दिएको छ, यहाँ हेर्नुहुन्छ भने आइएम म्याग लेखेको छ। यहाँ म्याग्नेटिक कनेक्सन छ, तपाईँले यसको लागि एक्सेसरिज पाउनुहुन्छ। त्यो एक्सेसरी यहाँ कनेक्ट गरेर आफ्नो मोबाइललाई चाहिँ त्यो एक्सेसरिजमा राखेर तपाईँले मोबाइल पनि हेर्न सक्ने सुविधा दिएको छ। पछाडि बसिसकेपछि प्यानोरामिक सनरुफको मजा त लिनै पर्यो। सनरेज चाहिँ धेरै भित्र आउन दिँदैन रहेछ, मैले सनी एरियामा पनि यसलाई राखेर हेरेँ। यो डबल ग्लेज्ड आउँछ र सिल्भर कोटेड हुन्छ। भिडियोलाई कन्क्लुड गर्नुपर्दा यो गाडीको ड्राइभ एक्सपिरियन्समा कुरा गर्ने हो भने एकदमै कम्फर्टेबल स्मुथ राइड छ। जुन यसको सस्पेन्सन छ त्यो पनि मलाई एकदमै मन पर्यो, त्यति साह्रो बम्पी छैन र पटहोल्सहरूमा पनि एकदमै सफ्ट कुसनिङ छ। ड्राइभ एक्सपिरियन्स चाहिँ म कुनै दिन लामो दूरी चलाएरै तपाईँहरूसँग सेयर गर्ने कोसिस गर्छु। त्यो बाहेक जुन यसको इन्टेलिजेन्ट फङ्सन्स छ, जुन यसको वन टच IID को फिचर्सहरू छ, त्यो पनि नेपालको सिनेरीमा एकदमै प्र्याक्टिकल फिल गरेँ मैले। एकदमै राम्रो प्रेसिजन छ र 75 लाखमा यो गाडी भ्याल्यु फर मनी छ भन्छु म। यो गाडीमा बेटर हुन सक्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसको IRVM जुन चाहिँ एकदमै सानो फिल गरेँ मैले, त्यति साह्रो प्र्याक्टिकल फिल भएन। सिन्स यसको पछाडिको विन्डस्क्रिन पनि एकदमै सानो छ, बट स्टिल तपाईँलाई पछाडिपट्टि क्यामेरा दिएको छ, त्यसले पनि अलिकति हेल्प गर्छ। र यसको एयर भेन्ट पछाडिपट्टि जुन चाहिँ त्यहाँनिर कन्ट्रोलर छैन भने मैले, त्यो कन्ट्रोलर पनि भइदिएको भए अलिकति अझै प्रिमियम फिल गरिन्थ्यो होला। यति नै थियो आजको भिडियो। होपफुली तपाईँहरूलाई मन पर्यो होला। गाडी कस्तो लाग्यो कमेन्टमा छोडिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोजलाई धेरैभन्दा धेरै लाइक एन्ड सेयर गर्न नबिर्सिदिनु होला। त्यति भन्दै सी यू इन नेक्स्ट भिडियो। थ्याङ्क यू।